को हुन् मुमताज महल? किन बन्यो उनका नाममा 8औं आश्चर्यको ताजमहल? यो कथा सुरु हुन्छ निर-उद्दिन मुहम्मद सलीम अर्थात् जहाँगीर खानबाट, जो मुगल साम्राज्य र मुगल वंशका चौथो राजा थिए। उनका 20 जना श्रीमती थिए। 20 श्रीमतीहरूमध्ये दोस्री श्रीमती बिलकुइस मकानीका गर्भबाट शिहाब उद्दिन मुहम्मद खुर्रमको जन्म भएको थियो। जहाँगीर खानको मृत्यु पश्चात उनै शिहाब उद्दिन खान मुहम्मद खुर्रम मुगल साम्राज्यका 5औं सम्राट बने। राजा भएपछि उनको उपाधि शाहजहाँ भएको थियो। शाहजहाँ नै अर्जुमन्द अर्थात् मुमताज महलका पति थिए। जहाँगीरका 20 जना पत्नीहरूमध्ये 20औं अर्थात् कान्छी पत्नी थिइन् बेगम नूर जहाँ। उनले जहाँगीर खानसँग दोस्रो विवाह गरेकी थिइन्। उनी इरानी परिवारमा जन्मिएकी थिइन् र असाध्यै सुन्दरी थिइन्। जहाँगीरसँग विवाह गरेपछि उनले अदृश्य रूपमा मुगल साम्राज्यको सञ्चालन गरिन्। बिस्तारै मुगल साम्राज्यको दरबारमा नूर जहाँको लोकप्रियता बढ्दै गयो। त्यसपछि जहाँगीरले नूर जहाँका बुबा अत्मदौलालाई मुगल साम्राज्यको सल्लाहकार बनाए। अत्मदौलाका छोरा नूर जहाँका भाइ थिए अबु हसन असाफ खान। अबु हसन मुगल साम्राज्यमा बसेर फारस र गान्धारमा व्यापार गर्थे। उनी त्यसकारण धनी त थिए नै, मुगल साम्राज्यमा दिदी महारानी र बुबा सल्लाहकार भएका कारण उनको पनि दरबारमा राम्रो प्रतिष्ठा थियो। उनै अबु हसन असाफ खानकी छोरी हुन् अर्जुमन्द अर्थात् मुमताज महल। अर्जुमन्दको जन्म सन् 1593 अप्रिल 27 मा भएको थियो। सजिलो गरी बुझ्दा अर्जुमन्द मुगल साम्राज्यका चौथो राजा जहाँगीर खानकी 20औं र अति प्रिय श्रीमती नूरजहाँकी आफ्नै भदैनी थिइन् भने शाहजहाँ उनै नूरजहाँकी सौताका छोरा थिए। त्यो बेला आग्रामा एउटा बजार थियो, त्यसको नाम थियो मीना बजार। एक दिन अर्जुमन्द उक्त मीना बजारमा घुम्न निस्किएकी थिइन्। सोही बजारमा पहिलोपल्ट शिहाब उद्दिन मुहम्मद खुर्रमले उनलाई देखेका थिए। देख्ने बित्तिकै उनलाई अर्जुमन्द असाध्यै मन पर्यो। त्यो बेला अर्जुमन्द 14 वर्षकी मात्रै थिइन् र खुर्रम पनि 15 वर्षका मात्रै थिए। त्यसपछि उनीहरूको सन् 1607 अप्रिल 16 मा विवाह गर्ने निर्णय पक्का गरियो। त्यसको 5 वर्षपछि सन् 1612 मे 10 तारिखमा उनीहरूको विवाह भयो। विवाह हुँदा अर्जुमन्द 19 वर्षकी थिइन् र खुर्रम 20 वर्षका थिए। अनौठो कुरा के छ भने खुर्रम र अर्जुमन्दको विवाहको निधो गर्दा दुवैजना अविवाहित नै थिए। तर खुर्रम र अर्जुमन्दको विवाह गर्ने निर्णय भएदेखि विवाह भइन्जेल बीचको 5 वर्षमा खुर्रमको भने विवाह अरू युवतीहरूसँग पनि भयो। सबैभन्दा पहिला खुर्रमको विवाह फारसकी राजकुमारी कन्दाहरी बेगमसँग सन् 1610 मा भयो। इतिहासकारहरूले कतै कतै भनेका छन् त्यो बीचमा उनको विवाह क्वान्दरी बेगमसँग पनि भएको थियो। क्वान्दरी बेगम र कन्दाहरी बेगम अलग अलग महिला थिए, तर कतै कतै भनिएको छ ती दुवै नाम एउटै हुन्। उच्चारण गर्नेले अलग अलग उच्चारण गरेका कारण दुईटा जस्तो लागेको हो। जे भए पनि खुर्रमले अर्जुमन्दसँग विवाह पक्का गरिसकेपछि पनि उनीसँग भन्दा पहिला अर्कै महिलासँग विवाह गरे। शाहबुद्दिन मुहम्मद खुर्रमका थुप्रै श्रीमतीहरू थिए। भनिन्छ ती श्रीमतीहरूमध्ये उनलाई सबैभन्दा मन परेकी श्रीमती थिइन् अर्जुमन्द बेगम। थुप्रै इतिहासकारहरूले लेखे अनुसार उनले अरू श्रीमतीहरूसँग भने राज्यको कूटनैतिक र राजनैतिक सम्बन्धका लागि मात्रै विवाह गरेका थिए। अर्जुमन्द र खुर्रमका वर्षै पछि सन्तान जन्मिन थाले। समय बित्दै गयो। सन् 1627 मा खुर्रमका बुबा जहाँगीरको मृत्यु भयो। खुर्रम सन् 1628 मा मुगल साम्राज्यका राजा भए। राजा भएपछि उनले शाहजहाँ उपाधि हासिल गरे। खुर्रम शाहजहाँ भएपछि उनले आफ्नी सबैभन्दा प्रिय पत्नी अर्जुमन्दलाई मुमताज महलको उपाधि दिए। सन् 1612 मा विवाह गरेकी मुमताज महलले सबैभन्दा पहिला सन् 1613 मा पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिइन्। उनको नाम राखिएको थियो शाहजादी हुर औल निसा बेगम। अर्को वर्ष उनले दोस्री छोरी जहाँनारा बेगमलाई जन्म दिइन्। त्यसको अर्को वर्ष उनले पहिलो छोरालाई जन्म दिइन्। उनको नाम थियो दारा सिकोह। दारा सिकोह मुगल इतिहासका एक अमिट पात्र हुन्। उनी शाहजहाँ र अर्जुमन्दका तेस्रो सन्तान र पहिलो छोरा थिए। त्यति बेलाको राजनीति अनुसार उनी मुगल साम्राज्यको राजगद्दीका हकदार थिए। उनी असाध्यै विद्वान पनि थिए। उनी कुरान लगायतका धर्म ग्रन्थहरू कण्ठस्थ सुनाउन सक्थे। त्यति मात्रै होइन, उनी संस्कृत भाषाका पनि महाविद्वान थिए।
उनले हिन्दू धर्म ग्रन्थहरूलाई फारसी भाषामा अनुवाद समेत गरेका थिए। दारा सिकोहको जन्म भएको अर्को वर्ष अर्जुमन्दले फेरि छोरीलाई जन्म दिइन्। उनको नाम थियो शाह सुजा। त्यसको अर्को वर्ष रोशनारा बेगमलाई जन्म दिइन् र अझै अर्को वर्ष अर्थात् सन् 1618 नोभेम्बरमा मुगल साम्राज्यकै चर्चित पात्र औरङ्गजेबलाई जन्म दिइन्। औरङ्गजेब मुगल साम्राज्यका सबैभन्दा चर्चित पात्र हुन्। उनी सफल शासक मात्रै थिएनन्, उनी अत्यन्तै क्रूर पनि थिए। उनले आफ्नै दाजु दारा सिकोहलाई मृत्युदण्ड दिएका थिए। दारा सिकोह शान्त, भद्र र धार्मिक प्रवृत्तिका थिए। औरङ्गजेब त्यसको ठिक उल्टा थिए। उनीहरूको मतभेद त्यहीबाट सुरु भएको थियो। मुमताज महलले हरेक वर्ष सन्तान जन्माउँदै गइन्। उनले सन् 1631 सम्ममा 14 जना सन्तान जन्माइसकेकी थिइन्। मुमताज महलले जन्माएका सबै सन्तान भने बाँचेनन्, केही मरे। सबैभन्दा पहिले जन्मिएकी छोरीको 3 वर्षको उमेरमा मृत्यु भयो। अर्का उम्मैद बख्श पनि 3 वर्षमा नै मरे। सुरैया बानो 7 वर्षमा मरिन्। लुप्त अल्लाह 2 वर्षको हुँदा, दौलत अब्जाह 1 वर्षको उमेरमै र हुस्न आरा 1 वर्ष नै नपुगी मरिन्। यसरी 14 सन्तानमा मुमताज महलका 6 जना सन्तान सानैमा मरे। अन्ततः 14औं सन्तानलाई जन्म दिने क्रममा मुमताज महलको पनि मृत्यु भयो। मुमताज महलकी सबैभन्दा अन्तिम सन्तान जसलाई जन्म दिएर उनको मृत्यु भएको थियो, उनको नाम भने गौहर आरा बेगम राखिएको थियो। उनी भने सबैभन्दा लामो उमेर 75 वर्ष बाँचेकी थिइन्। इतिहासमा लेखिए अनुसार मुमताज महलले जब आफू जीवनको अन्तिम क्षणतिर आइपुगेकी छु भन्ने थाहा पाइन्, उनले शाहजहाँलाई नजिकै बोलाइन् र भनिन्, अब मेरो अन्तिम समय आयो। मर्ने बेलामा मेरो एउटा अन्तिम इच्छा छ, सक्नुहुन्छ भने त्यो पूरा गरिदिनुहोला। शाहजहाँले भने, तिम्रा सबै इच्छाहरू पूरा हुनेछन्, भन। मुमताज महलले भनिन्, म मरेपछि मेरो चिहानमा यस्तो स्मारक बनाइदिनुहोस् कि यो दुनियाँमा आजसम्म त्यस्तो कतै पनि बनेको नहोस्। मुमताज महलको मृत्युमा शाहजहाँले पुरै राज्यमा शोक घोषणा गरे। शाहजहाँले भने पुरै 2 वर्ष मुमताज महलको मृत्युको शोक मनाए। मुमताज महलको मृत्युपछि शाहजहाँले सङ्गीत सुन्नै छोडिदिए। त्यसपछि उनी सेता कपडा लगाउन थाले। लगातार रोएका कारण उनका आँखामा आँसु सकिएर दृष्टि कमजोर भयो। मुमताज महलको मृत्युभन्दा पहिला उनी कपाल फुल्न दिँदैन थिए, फुलेको कपाल उखेलेर फाल्थे। तर मुमताज महलको मृत्यु पश्चात भने उनले फुलेका कपाल उखेलेनन्, चाँडै उनका कपाल सेता भए। शाहजहाँले सन् 1631 सालदेखि नै ताजमहल बनाउन सुरु पनि गरिहाले, तर निर्माण कार्य पूरा हुन 22 वर्ष लागेको थियो। शाहजहाँले ताजमहल बनाउनका लागि यमुना किनारको त्यही ठाउँ रोजेका थिए जहाँ मुमताज महल प्राय घुम्न जान्थिन्। इतिहासकारहरूका अनुसार सन् 1653मा उक्त ताजमहल निर्माण कार्य पूरा गर्न दिन रात 20,000 मजदुरहरूले काम गरेका थिए। माथि नै हामीले शाहजहाँले मुमताज महल भन्दा अरू महिलाहरूसँग पनि विवाह गरेका कुरा उल्लेख गरिसकेका छौँ। उनले मुमताज महलसँग विवाह गर्नुभन्दा पहिला र पछि गरेर अन्य थुप्रै युवतीहरूसँग पनि विवाह गरे। तिनीहरूमा कन्दहारी बेगम, इज उन निसा बेगम, हसिना बेगम, मुती बेगम, कुदसिया बेगम, फतेहपुरी महल र सरहिन्दी बेगम, यसरी उनका जम्मा 8वटी श्रीमती हुन्। हुन त यो स्पष्ट छैन कि शाहजहाँका जम्मा कतिवटी श्रीमती थिए, किनकि कतै कतै उनका अरू पनि श्रीमती थिए भनिएको छ, तर नाम सबै ठाउँमा स्पष्ट उल्लेख भएका छैनन्। शाहजहाँले हरेक श्रीमतीलाई फरक फरक उपाधि समेत दिएका थिए। त्यसै कारण कतै तिनीहरूकै नाम उल्लेख गरिएको पाइन्छ, कतै तिनीहरूको नामको सट्टामा उपाधि प्रयोग गरिएको पाइन्छ भने कतै कतै नाम र उपाधि दुवै उल्लेख गरिएको पाइन्छ। नाम र उपाधि दुवै उल्लेख भएका ठाउँमा भने उनका श्रीमतीहरूको संख्या धेरै हुनु सामान्य कुरा हो। त्यति मात्रै होइन, कतै कतै शाहजहाँले मुमताज महलको मृत्यु लगत्तै उनकै बहिनीसँग पनि विवाह गरेको भनेर लेखिएको पाइन्छ र कतै कतै भने त्यो सत्य नरहेको तर्क पनि पाइन्छ। कतै कतै त यस्तो पनि लेखिएको छ कि मुगल सम्राट शाहजहाँले आफ्नो दरबारमा 8,000 भन्दा धेरै रखेलहरू राखेका थिए। मुगल साम्राज्यको इतिहासमै सबैभन्दा धेरै रखेल शाहजहाँले नै राखेका थिए। यी सबै सवाल यहाँ यसकारण उठाइएको छ कि के ताजमहल साँच्चै दुनियाँले व्याख्या गरिरहे जस्तै प्रेमकै निशानी हो त? यहाँ होइन भन्नेहरूका लागि सोधिन तयार प्रश्नहरू पनि छन् र हो भनेर जवाब दिनेहरूका लागि पनि सोधिन तयार प्रश्नहरू छन्।
हो भने कसरी? जबकि शाहजहाँले अर्जुमन्दलाई मन पराएर मगनी गर्दा उनले अरू कुनै पनि युवतीसँग विवाह गरेका थिएनन्। तर उनले अर्जुमन्द अर्थात् मुमताज महलसँग मगनी भएर विवाह हुनुभन्दा पहिला नै फारसकी राजकुमारी कन्दाहरी बेगमसँग विवाह गरे। त्यो पनि तपसिलमा राखेर विषयलाई अगाडि बढाउने हो भने उनले मुमताज महलसँग विवाह गरिसकेपछि पनि अरू थुप्रै युवतीहरूसँग विवाह गरे। के प्रेम यस्तो लथालिङ्ग पनि हुन्छ त? के यसलाई पवित्र प्रेमको निशानी मान्न सकिन्छ? फेरि होइन भन्ने जवाफमा पनि शाहजहाँले मुमताज महलकै नाममा ताजमहल बनाएको त्यहाँका हरेक निर्माण सामग्रीले बताउँछन्, हरेक परिस्थितिले बताउँछन्, इतिहासकारहरूका हरेक लेखले बताउँछन्। यसलाई पृथ्वीमा रहेका आश्चर्यजनक मानव निर्मित संरचनाहरू मध्ये 8औं आश्चर्यका रूपमा उल्लेख गरिएको छ। यसलाई नै प्रेमको निशानी मानेर हजारौं कविताहरू लेखिएका छन्, हजारौं गीतहरू लेखिएका छन्। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ? के यो साँच्चै पवित्र प्रेमकै निशानी हो त? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। दर्शकवृन्द, तपाईहरूलाई हामीले को हुन् मुमताज महल, किन उनको नाममा बन्यो 8औं आश्चर्यको ताजमहल भन्ने बारेमा सविस्तार वर्णन गरेर सुनायौं। यो सामग्री सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? हामीले सोचेका छौं तपाईहरूका लागि यो बिल्कुलै नयाँ सामग्री हुनेछ। यो सामग्री मन पर्यो भने तपाईहरूले अनिवार्य लाइक, कमेन्ट र सेयर त गरि नै दिनुहुनेछ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।